प्रस्थान 32 अध्याय। जब मानिसहरूले मूसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघिअघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने यी मूसालाई के भयो, हामी जान्दैनौँ। तब हारुनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूको कानमा भएका सुनका कुण्डलहरू फुकाई यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएको सुनका कुण्डलहरू फुकाएर हारुन कहाँ ल्याए। औ तिनले ती तिनीहरूको हातबाट लिएर खोप्ने हतियारले खोपे र ढालेर एउटा बाछो बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। यो देखेर हारुनले त्यसकै सामने एउटा वेदी बनाए र तिनले यसो भनेर एउटा घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट तिनीहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब मानिसहरू खानपिन गर्नलाई बसे, त्यसपछि लीला गर्नलाई उठे। तब परमप्रभुले मूसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफूलाई भ्रष्ट पारे। तिनीहरूलाई जुन मार्गबाट हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागे। तिनीहरूले आफ्नो निम्ति एउटा ढालेको बाछो बनाएर त्यसैलाई पूजेका छन्, औ त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्टी मानिसहरू रहेछन्, यसै कारण अब मलाई नरोक, मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु, औ तबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तब मूसाले परमप्रभु आफ्नो परमेश्वरलाई आग्रहपूर्वक भने, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो उठेको छ? मिश्रले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरू हुँदो तिनीहरूलाई मार्नु र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। यसकारण तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्नो दास अब्राहम, इसाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नो नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूको वंशलाई आकाशका ताराहरू जस्तै बढाउनेछु, औ मैले भनेको यो सारा देश तिमीहरूलाई वंशलाई दिनेछु, र तिनीहरू सधैँसम्म त्यसको अधिकार हुनेछौ। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नु भयो। अनि मूसा फर्केर आफ्ना हातमा साक्षीका दुवै पाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा यता र उता दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरको काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्चाएका सुनेर मूसालाई भने, छाउनीमा त लडाइँको स्वर जस्तो पो सुनिँदैछ। तर मूसाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनीनिर आउँदा आउँदै तिनले बाछु देखे र मानिसहरू नाच्दै थिए। औ मूसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्नो हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। त्यसपछि तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए अनि इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मूसाले हारुनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यस्तो ठुलो पाप तिनीहरूमाथि ल्याउनु भयो? हारुनले जवाब दिए, हजुरको रिस म माथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू खराबीतिर लागेका छन्। यिनीहरूले मलाई भने, हाम्रो निम्ति हाम्रो अघिअघि जानलाई देउताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मूसालाई के भयो, हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जस कहाँ सुन्छन् ती फुकालेर ल्याऊ। यसैले तिनीहरूले ती मलाई दिए, औ मैले आगोमा हालिदिए र यो बाछो निस्क्यो। मूसाले देखे कि मानिसहरू त छाडा भइसकेका छन्, किनकि तिनीहरू बैरीका सामने हाँसोको कारण बन्नलाई हारुनले तिनीहरूलाई छाडा बनाइसकेका रहेछन्। तब मूसाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तानहरू चाहिँ उनी कहाँ आएर भेला भए। उनले तिनीहरूलाई भने,
इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्ना आफ्ना तरबार झिकेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मूसालाई भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3,000 जति पुरुष मारिए। अनि मूसाले भने, आज तिमीहरू हरेकले आफ्ना आफ्ना छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी उहाँले तिमीहरूलाई आशिष दिउन् भनेर आफूलाई परमप्रभुको निम्ति अर्पण गरेका छौ। भोलिपल्ट मूसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ र अब म परमप्रभु कहाँ उक्लिएर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मूसा परमप्रभु कहाँ फर्केर यसो भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देउता बनाएका छन्। तापनि तपाईँले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानी मेटिदिनुहोस्। तब परमप्रभुले मूसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जा, मैले तलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा। हेर, मेरो दूत तेरो अघिअघि जानेछ, तापनि जुन दिन म तिनीहरूलाई दण्ड दिउँला त्यस दिन म तिनीहरूको पापको दण्ड दिनेछु। अनि परमप्रभुले मानिसहरूलाई मार्नुभयो, किनभने हारुनले बनाएको बाछो तिनीहरूले नै बनाउन लगाएका।